नेपालमा अहिले एकातिर दुई पटक मृगौला प्रत्यारोपण गरिसकेका प्रधानमन्त्रीको नेतृत्व छ भने अर्कातिर विनोद मिश्र जस्ता सामान्य नेपाली नागरिक छन् जो नेपाली स्वास्थ्य प्रणालीको प्रणालीगत त्रुटि र अस्तव्यस्तताका कारण बेलैमा मृगौला प्रत्यारोपण गर्न नसकेर मृत्युको मुखमा होमिन बाध्य पारिएका छन् वा भनौँ मृत्यु रोज्न बाध्य पारिएका छन्, जो लापरवाहीपूर्ण, अव्यवस्थित र भ्रष्ट नेपाली स्वास्थ्य प्रणालीको शिकार भएका छन्। आदर्श मिश्रका बुबाको यो मृत्युको घटना केवल एक दृष्टान्त मात्रै हो, जसले नेपाली स्वास्थ्य प्रणालीको वास्तविकता अझै छर्लङ्ग पारेको छ, स्पष्ट पारेको छ। देशभर कयौं विनोद मिश्रहरू अझै होलान् जो यही भ्रष्ट प्रणालीको शिकार भएर मृत्यु रोज्न बाध्य बनाइएका होलान्। त्यसमा पनि विपन्न र अझै गरिब नेपाली नागरिकको अवस्था त झनै दयनीय होला। अहिलेको अवस्थाको कुरा गर्ने हो भने एउटा सामान्य नेपाली नागरिकलाई कोभिड भ्याक्सिन लगाउन दिनभर लाइन बस्नुपर्ने बाध्यता थियो भने जनप्रतिनिधिका परिवारका सदस्यहरूलाई खोप कति सर्वसुलभ हुँदो रहेछ भन्ने कुरा त सामाजिक सञ्जालमा भाइरल भएको 2-4वटा भिडियोबाटै प्रष्ट हुन सकिन्छ। यसरी हेर्दा त सामान्य नेपाली जनताले स्वास्थ्य सेवा प्राप्त गर्न कि त अत्याधिक धनी हुनु पर्दो रहेछ ताकि ऊ विदेश गएर स्वास्थ्य सेवा प्राप्त गर्न सकोस्, अथवा कि त परिवारको कुनै सदस्य प्रभावशाली ओहदामा हुँदाखेरि मात्रै स्वास्थ्य सेवा सर्वसुलभ हुँदो रहेछ। होइन भने त नेपाली जनतासँग मृत्यु रोज्नुको विकल्प हुँदैन। नमस्कार, म रोहित मानन्द, यस स्टेप्स टुवर्ड्स चेन्जको सदस्य। कोभिड-19 को सेकेन्ड वेभको कारणले गर्दाखेरि हामी सबै एकदमै विषम परिस्थितिमा रहेका छौँ। लकडाउन पछिको केही हप्ताहरू कोभिड-19 पेसेन्ट्सहरूको एकदम ड्रास्टिक इन्क्रिज र साथै अक्सिजन सप्लाई सर्टेजको कारणले गर्दाखेरि हामी सबैको लागि एकदमै कठिन रह्यो र यो समयमा हामीले एकदमै महत्त्वपूर्ण र अमूल्य जीवनहरू गुमाउनु पर्यो। र हालै मात्र नेपालका एक पपुलर कमेडियन आदर्श मिश्रको बुवा को डायलिसिस गर्ने क्रममा मृत्यु भएको विषयलाई लिएर विभिन्न प्रकारको टिक्का टिप्पणीहरू भएको हामी देख्न सक्छौँ। आदर्श मिश्र आफैले पनि भिडियोमा के भनेका छन् भने यसको जिम्मेवारी चाहिँ सरकार नै हो र सरकारले पनि लिनुपर्छ भन्ने खालको मेसेज चाहिँ दिनुभएको छ। र हामीले एउटा कुरा बुझ्न के आवश्यक छ भने चाहिँ जुन यो कोभिड-19 को क्राइसिसमा जुन यो रिसेन्ट विक्समा हामीले जुन सिचुएसन फेस गऱ्यौँ, हामीले जुन प्रकारको सिचुएसन भएको देख्यौँ नेपालमा, त्यसको जिम्मेवारी खास चाहिँ कुनै एउटा व्यक्ति पार्टिकुलर व्यक्ति नभइकन चाहिँ यो सिस्टम नै हो भन्ने चाहिँ मलाई लाग्दछ। आदर्श मिश्र एउटा प्रतिनिधि पात्र मात्रै हो जसले के एक्सपोज गरेको छ भनेपछि चाहिँ हाम्रो हेल्थ सिस्टम चाहिँ एकदमै विक छ र यसमा विभिन्न लुप होलहरू रहेको छ र यस्तो कोभिड-19 जस्तो सिचुएसन जसमा एकदमै हामीले इन्स्टेन्टली र साथै एकदमै ड्यु डिलिजेन्सका साथ एक्ट गर्नुपर्ने हुन्छ, त्यस्तो सिचुएसनहरूमा चाहिँ हाम्रो हेल्थ सिस्टमले चाहिँ थाम्न सक्ने अवस्था चाहिँ नरहेको कुरा चाहिँ यसले पुष्टि गर्छ। र आदर्श मिश्र चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्तै आदर्श मिश्र जस्ता विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो बुवा आमा, आफ्नो दाजुभाइ र आफ्नो प्यारो मान्छेहरू चाहिँ गुमाउनु परेको छ र यसको जिम्मेवारी भनेको चाहिँ हामीले हाम्रो हेल्थ सिस्टममा जोडिएर हेर्नुपर्छ र हामीले चाहिँ यसलाई एउटा लेसनको वेमा र आउने दिनहरूमा चाहिँ कोभिड-19 पछि अथवा यो कोभिड-19 रहँदा नै हामीले चाहिँ हेल्थ सिस्टममा इम्प्रुभ गर्ने एउटा मौकाको रूपमा पनि हेर्नुपर्ने चाहिँ म देख्दछु। धन्यवाद। नमस्कार, म त्यो देशको नागरिक जहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको किडनीकै समस्याका कारण 2 पटक प्रत्यारोपण सफल हुन्छ, यही नेपालमा। तर त्यही समस्याद्वारा पीडित जनता प्रपर डायलिसिससम्म गराउन नपाई मर्नु बाध्य हुनुपर्दछ। एउटा किडनी पेसेन्टको पीडा अर्को किडनी पेसेन्टले बाहेक राम्ररी अरूले बुझ्न सायदै सक्छन् र त स्वास्थ्य क्षेत्रमा विशेषतः किडनी पेसेन्टको लागि सरकारको यस्तो हेलचेक्राइ छ भने अरू रोगबारे राज्यको जिम्मेवारी कल्पनै गर्न सकिँदैन। आदर्श मिश्र जो बोल्न सक्थे, उनले सोसियल मिडियाको सही उपयोग गरी आफ्नो पिताको मृत्युको कारण र स्वास्थ्य क्षेत्रमा राज्यको व्यथिति व्यवस्थाबारे आवाज उठाए। तर यहाँ त्यस्ता हजारौं आदर्श मिश्र जस्ता छोरा होलान् जसले राज्यकै लापरवाहीका कारण आफ्नो अभिभावक गुमाएका छन् र भोलिका दिनमा त्यस्ता कयौं विनोद मिश्र होलान् जसले गैर जिम्मेवार राज्य र व्यवस्थाका कारण मृत्यु अँगाल्नु पर्ने हुनेछ।
त्यसैले आउँदा दिनमा यस्ता घटना नघटुन्, राज्यले आफ्नो दायित्व बोध गरेर सही व्यवस्था गरोस् भन्नका लागि आवाज उठाउँ। यो प्रतिशोधको आगो बिना कुनै निष्कर्ष निभ्न नदिउँ। गलतका विरुद्ध बोल्न नडराउँ। सुरुवात भइसकेको छ, बस अब साथ निभाऊ। स्टेप टुवार्ड चेन्जका उपाध्यक्ष म अर्णव चौधरीको तर्फबाट नमस्कार। अहिले हामी गम्भीर परिस्थितिसँग जुधिरहेका छौँ, अर्थात् कोभिड-19को दोस्रो लहर अहिले चलिरहेको छ। दोस्रो भेरिएन्टले हामीलाई ग्रस्त पारिसकेको छ। हाम्रो देश, हाम्रो समाज, हाम्रो आर्थिक तन्त्र, हाम्रो राजनीति, अब राजनीति त पहिलेदेखि नै ग्रसित नै छ भनौँ, र अहिले कोरोनाको अवस्थामा झनै ग्रसित भइसकेको छ। तर अस्ति भर्खर एउटा अप्रिय घटना सामाजिक सञ्जालमा बाहिरियो, जुन हाम्रा कमेडियन, सुपरस्टार कमेडियन हुनुहुन्छ आदर्श मिश्राका बुवा बित्नुभयो, र त्यहाँ उहाँले एउटा भिडियोलाई सार्वजनिक गरेर युट्युबमा भिडियो सार्वजनिक गरेर विभिन्न कुराहरू खुलाउनु भयो, जसले हाम्रो मुटुमा चिसो पस्यो। अब त्यो कुराहरूको के भयो भनेपछि ती भिडियो हेर्दाखेरि हामीलाई के लाग्यो भनेपछि हाम्रो राजनीति त ग्रसित छँदैछ, ध्वस्त भइसकेकै छ, आर्थिक तन्त्र ध्वस्त भइसकेकै छ, तर हामीबाट मानवता पनि ध्वस्त भइसकेको कुराहरू हामी देख्न सक्छौँ। हाम्रो सिस्टम पुरै कोल्याप्स भइसकेको छ। अब यस्तो अवस्थामा हामीहरू फेरि संवेदनशील नभइकन, हामीहरू सबै जनताहरू एक आपसमा नलागिकन यदि हाम्रो राष्ट्रलाई बचाउने होइन भने, हाम्रो मानवतालाई जोगाउने होइन भने हामी धेरै ठुलो खतरामा छौँ, र यो बचाउन जरुरी छ। मेरो अपिल छ, यस्तो महामारीको अवस्थामा हामी सबै एकजुट भएर लागौँ, हामी सबैजना मिलेर लागौँ। धन्यवाद। नमस्ते हजुरहरू सम्पूर्णमा, म अभिनव महत। हाम्रो देश नेपालमा अहिले कोभिड लागेर मात्रै मान्छेहरू बितिरहनु भएको चाहिँ होइन। किडनी पेसेन्ट्सले डायलिसिस गर्न नपाएका एक मरि नै रहेको भन्ने सुनि नै रहेका छौँ हामीले न्युजहरूको माध्यमबाट। किडनी डायलिसिस गर्न र कोभिड पेसेन्ट्सलाई छुट्टै राख्न त हस्पिटलले छुट्टै हस्पिटल त छुट्याउनु भएको नै छ, तर राम्रो सुविधा, राम्रो केयर, राम्रो ट्रिटमेन्ट पनि त दिनु पर्यो नि त। हस्पिटलमा त छुट्याएर त भएन। अहिलेको यो कठिन समयमा किडनी पेसेन्ट्सले डायलिसिस गर्न नपाएर अकालमै बितिरहनु भएको छ। बाँच्ने मान्छे पनि त अकालमा मरिरहनु भएको छ नि त। हो, त्यही कुरालाई चाहिँ सरकारले ध्यानकर्षण गरेर चाहिँ राम्रो सुविधा हस्पिटलहरूमा दिनु पर्यो। हो, किडनी डायलिसिस गर्न पाउनु पर्यो होइन। कोभिड पेसेन्ट्सले बेड पाउनु पर्यो, अक्सिजन पाउनु पर्यो। जस्तै एक्जाम्पलको लागि दिन सक्नुहुन्छ हजुरहरूले, आदर्श मिश्रा हाम्रो त्यसको कमेडियन, उहाँको बुवा विनोद मिश्रा पनि किडनी पेसेन्ट्स हुनुहुन्थ्यो। किडनी डायलिसिस गर्न नपाएर बित्नुभयो अकालमै। उहाँले पनि त राम्रो सुविधा, राम्रो ट्रिटमेन्ट पाउनु भएको भए त उहाँ अहिले हामीहरूको माझमा उपस्थित हुन सक्नुहुन्थ्यो नि त, तर अहिले हुनुहुन्न हामीहरूको माझमा, उहाँ बित्नुभयो। हो, एकजना त किडनी पेसेन्ट्स मर्नुभयो, तर हजारौँ किडनी पेसेन्ट छन्, हजारौँ मुटु रोग तथा अन्य धेरै रोग लागेको हाम्रो देशमा नागरिकहरू हुनुहुन्छ। उहाँहरूले राम्रो सुविधा, राम्रो केयर, राम्रो ट्रिटमेन्ट पाउनुपर्छ भन्ने उद्देश्य हो, र हामीले त्यसै कारणले हामीले यो भिडियो बनाएको हो, र हजुरहरूले राम्रो सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। हस्, धन्यवाद। यस विषयमा मेरो सानो टिप्पणी छ। मूलतः कानुनी दृष्टिकोणबाट मात्र म थोरै कुराहरू राख्न चाहन्छु। पहिलो कुरा के भने, मानव अङ्गहरू जुन छन् त्यसको खरिद बिक्री नहोस्, त्यसको वैज्ञानिक तरिकाले प्रत्यारोपण होस्, त्यो सुरक्षित विधि अपनाइयोस्। यी कुराहरूलाई ध्यानमा राखेर 2055 सालमा मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध गर्ने ऐन बनाइयो 2055 सालमा। अब 2055 सालको ऐनको मूल कुरा के भन्दाखेरि, मानव अङ्ग प्रत्यारोपण भनेको के हो भने, एउटा मान्छेको शरीरको organ अर्को मान्छेले लिन्छ भने, त्यो अङ्ग लिन्छ भने, एउटा डोनर र एउटा रेसिपिएन्टको रूपमा लिन्छ भने त्यो अङ्ग प्रत्यारोपण हो। अङ्ग प्रत्यारोपण सम्बन्धी जुन यो ऐन छ, यसमा दुईटा कुरा, अहिलेको जुन यो डिस्कसन छ, यो डिस्कसनमा हामीलाई चाहिने दुईटा महत्त्वपूर्ण व्याख्याहरू आवश्यक पर्छ। ऐनले नै गरेको दुईटा व्याख्याहरूको बारेमा म तपाईँहरूलाई संक्षिप्त जानकारी गराउँछु। पहिलो कुरा के हो भने, अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप। अब अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलापमा के भनिएको छ भने, आधुनिक जुन चिकित्सा प्रणाली छ त्यो अनुसार व्यवस्थित रूपमा रोगको उपचार गर्नको लागि मानव शरीरबाट अङ्ग झिक्ने, त्यसरी झिकिएको अङ्ग वैज्ञानिक प्रविधिबाट सुरक्षित किसिमले सञ्चित गर्ने र अर्को मानवको शरीरमा प्रत्यारोपण गर्ने
सम्बन्धी क्रियाकलाप सम्झिनुपर्छ। यसमा दुईवटा कुरा आयो, एउटा त सञ्चित गर्ने, मानव अङ्ग झिकेर एउटा स्टोरेज सञ्चित गर्ने, र अर्को मानव अङ्ग झिकेर प्रत्यारोपण गर्ने यानि कि ट्रान्सप्लान्ट गर्ने। यसमा दुईवटा कुरा छ। सो हामीले अहिले बुझ्न खोजेको डेफिनेसन के भन्दाखेरि अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप पहिलो कुरा, र दोस्रो कुरा भनेको नजिकको नातेदार। अब नजिकको नातेदार भनेको के हो त भन्नाले अङ्ग ग्रहण गर्ने व्यक्तिले आफ्नो नजिकको नातेदारसँग गर्न सक्छ भन्ने हो। अब नजिकको नातेदार को हो त भन्दाखेरि यसमा एउटा लिस्ट दिएको छ। त्यो लिस्ट के हो भने आफ्नो पतिसँग गर्न सक्ने छ, पतिको अङ्ग प्रत्यारोपण गर्न सकिन्छ, पत्नीको छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, धर्मपुत्र वा धर्मपुत्री राख्ने बाबु आमा, सौतेनी बाबु सौतेनी आमा, बाजे बजै, नाति नातिनी, दाजु भाइ, दिदी बहिनी, ठुलो बुवा ठुली आमा, काका काकी, सानो बुवा सानी आमा, भतिजा भतिजी, सासू ससुरा, जेठाजु जेठानी, देउरानी नन्द देवर, भाउजू बुहारी, मामा माइजू, भान्जा भान्जी, साला साली, फुफू फुफाजु, आमाजु, भदा भदै, भिनाजु, ज्वाइँ जेठान सम्झिनुपर्छ भनेर चाहिँ नजिकको नातेदारलाई डिफाइन गरिएको छ। अब अङ्ग प्रत्यारोपण त हामीले भन्यौँ, तर अङ्ग प्रत्यारोपण गर्दाखेरि दुईवटा तरिका मात्रै दिएको छ एनले, अर्को तेस्रो तरिका छैन। एउटा के भन्दाखेरि नजिकको नातेदारबाट गर्न सकिने। अब अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप त्यही इन्स्टिट्युसनले गर्न सक्छ जुन इन्स्टिट्युसनसँग त्यसको अनुमति पत्र छ। अनुमति पत्र हुने इन्स्टिट्युसनले दुईवटा तरिकाबाट मात्रै गर्न सक्यो। एउटा त नजिकको नातेदारबाट गर्न सकियो, जुन भर्खरै मैले एन बमोजिमको जुन व्याख्या छ त्यो व्याख्या सुनाएँ, नजिकको नातेदार को हुन् भनेर। र दोस्रो कुरा के भने नजिकको नातेदारसँग चाहिँ अङ्ग प्रत्यारोपण त्यो गर्न मिल्ने छैन भने, जस्तै कहिलेकाहीँ ब्लड ग्रुप म्याच हुँदैन अथवा के म्याच हुँदैन भने अङ्ग प्रत्यारोपण शरीरमा गरिसकेपछि त्यो अङ्गले फाइदाभन्दा बेफाइदा बढी गरिदिन सक्छ। त्यही कारणले यहाँ कन्डिसन एउटा राखेको छ, एउटा फ्यामिली ए छ र अर्को फ्यामिली बी छ। अब फ्यामिली ए को जुन नजिकको नातेदारहरू छ उसँग त्यो कम्प्याटिबिलिटी भएन अङ्गको, सो ट्रान्सप्लान्ट गर्न मिलेन, प्रत्यारोपण गर्न मिलेन भने फ्यामिली बीलाई पनि आवश्यकता छ सोही अङ्गको, अनि उसको पनि फ्यामिलीमा के छ भन्दाखेरि त्यो कम्प्याटिबिलिटी भएन, उसको परिवारसँग पनि त्यो नजिकको नातेदारहरूसँग त्यो कम्प्याटिबिलिटी भएन भने एले बीसँग र बीले ए को नजिकको नातेदारहरूसँग अङ्ग त्यो साट्न सक्दछ इफ त्यो कम्प्याटिबिलिटी हुन्छ भने। सो त्यो एउटा प्रोभिजन राखेको छ। दुवैलाई आवश्यकता छ भने दुवैले डोनेट गरेको अवस्थामा चाहिँ त्यो हुनसक्छ भनेर राखेको छ। तेस्रो कन्डिसन राखिदिएन एनले। अब तेस्रो कन्डिसन राखिदिएन अनि सो अहिले हामीले के हेर्नुपर्छ भने त्यसमा एनको अन्तिम कुरा, मैले भन्नुपर्ने अन्तिम कुरा के छ भने एनमा एउटा समितिको व्यवस्था गरिएको छ। त्यसमा अङ्ग प्रत्यारोपण समन्वय समिति भनेर भनिएको छ। अब अङ्ग प्रत्यारोपण समन्वय समितिको काम कर्तव्य र अधिकारमा स्पष्ट रूपमा के लेखिएको छ भने यो समितिले नीति योजना कार्यक्रम तयार गरी नेपाल सरकारमा पेश गर्नको लागि काम गर्नेछ भनेर लेखिएको छ हैन। सो whether the government has better policies or not, गभर्मेन्टले प्यारेन्टिङ रोल खेलिरहेको छ कि छैन, गभर्मेन्टले राम्रो भूमिका खेलिरहेको छ कि छैन, गभर्मेन्टले कस्तो पोलिसी अपनाउनु पर्दछ, कस्तो प्रोग्राम अपनाउनु पर्दछ लगायतको कुरा भने यो समितिको जिम्मामा पर्दछ। त्यो फर्मुलेट गर्ने जुन जिम्मा छ यो समितिको हो भनेर हामीले बुझ्नु पर्यो। सो यो एउटा कुरा र एनको यति कुरा मैले राखेँ र यो केससँग तपाईँहरू रिलेट गरेर हेर्न सक्नुहुन्छ यसलाई एनको कुराहरू। र त्यसपछि के भएको रहेछ भने अङ्ग प्रत्यारोपण सम्बन्धी एउटा मानव शरीर अङ्ग प्रत्यारोपण नियमित तथा निषेध निर्देशिका बनाइएको रहेछ 2075 सालमा। अब यो केसमा हेर्नुपर्ने कुरा के छ भने यो निर्देशिकाको साथमा स्पष्ट रूपमा के छ भने नजिकको नातेदार सम्बन्धी सिफारिसको व्यवस्था गरिएको छ र नजिकको रेगुलेसन बमोजिम बनाइएको यो निर्देशिका हो र रेगुलेसन
को यसमा चाहिँ के छ भने 7 मा नजिकको नातेदार सम्बन्धी सिफारिसको व्यवस्था छ र यो सिफारिसमा 5 किसिमले 5वटा स्टेप्सहरू दिएको छ। पहिलो स्टेप्स के भन्दाखेरि जुन स्वास्थ्य संस्था छ उसमा एउटा सिफारिस समिति गठन हुनुपर्दछ। दोस्रो कुरा, समितिले नजिकको नातेदार हुन् भनी सिफारिस गरेमा सम्बन्धित डाक्टर सम्बन्धित चिकित्सकले प्रमाणित गर्नुपर्नेछ। र तेस्रो कुरा के भन्दाखेरि अगर त्यसमा नजिकको नातेदार हो होइन भन्ने कुरामा चाहिँ शङ्का लागेमा स्वास्थ्य संस्थाले पालिकामा त्यो गाउँपालिका हुनसक्छ, त्यो नगरपालिका हुनसक्छ, त्यसमा पत्र लेख्न सक्छ प्रमाणित गरिदिनको लागि कि फलानु व्यक्तिको यो रिलेसनमा आउँछ कि आउँदैन। सो एनको जुन नजिकको नातेदारको जुन घेरा छ यति भित्र हुनुपर्छ भन्ने कुरा त्यसमा आउँछ कि आउँदैन भनेर चाहिँ सोध्न सक्यो लोकल लेभललाई। चौथो कुरा के भन्दाखेरि त्यो समिति, त्यो जुन स्वास्थ्य संस्था सिफारिस समिति छ त्यसले चाहिँ गलत सिफारिस गरेमा प्रचलित कानुन बमोजिम कारबाही हुन्छ। त्यही कारणले उसले आफैले ठिक छ फलानु रिलेटिभ हो म गरिहाल्छु भनेर भन्न पाउँदैन। उसले चाहिँ ऐन बमोजिम के छ भने यो प्रोसेस जुन छ यो प्रोसेस बमोजिम गर्नुपर्छ। गलत मान्छेलाई सिफारिस गर्यो भने उसलाई पनि कारबाही हुने रहेछ नि त, त्यहाँ पनि डर छ नि त। सो यहाँ मैले यो केसमा प्रब्लम के देखेछु भन्दाखेरि भाषा, जब मान्छेको बिरामी, तपाईँको परिवारको कोही मान्छे बिरामी छन् र एउटा अवस्था गम्भीर छ भने डक्टरले अथवा हेल्थ इन्स्टिट्युसनले अथवा कुनै पनि जिम्मेवार व्यक्तिले, सरकारी कर्मचारीले एउटा संवेदनशील भाषाको प्रयोग गर्नुपर्दछ भन्ने मान्यता हो। संवेदनशील भाषा प्रयोग गरेन भने के हुन्छ भन्दाखेरि ठेस लाग्छ, त्यो इमोसन एकदम त्यहाँ रिसको अवस्था सिर्जना हुन सक्दछ भन्ने कुरा हो। सो यहाँ 4 नम्बरमा के छ भने गलत सिफारिस भएमा प्रचलित कानुन बमोजिम कारबाही गरिन्छ भन्ने कुरा हो। तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा यो 7को 5 मा चाहिँ स्पष्ट रूपमा के लेखिएको छ भने विदेशी नागरिकको हकमा सम्बन्धित विदेशी नियोगबाट नाता प्रमाणित गरेको हुनुपर्नेछ भनेर लेखिदिएको छ। अब विदेशी नागरिकको हकमा सम्बन्धित विदेशी नियोगबाट नाता प्रमाणित गरेको हुनुपर्नेछ भनेर स्पष्ट यो प्रक्रिया भनिएको छ। सो नाता प्रमाणित भएर आएको भए त्यसमा कसैले रोक्न सक्ने व्यवस्था छैन। तर एउटा के छ भने अब नाता प्रमाणित गर्नुपर्छ भनेर सम्बन्धित निकायले जनतालाई भन्न सक्नु पर्दथ्यो। त्यो रिलेटेड त्यो प्रम्प्टनेस जुन हुन्छ सरकारी निकायमा, त्यो प्रम्प्टनेस आउन नसकेको हो, त्यो बमोजिम नीति ड्राफ्ट हुन नसकेको, प्रोग्राम ड्राफ्ट हुन नसकेको हो भन्ने कुरा चाहिँ मलाई लागेको छ। यद्यपि प्रक्रिया नै छैन भन्ने होइन, प्रक्रिया त रहेछ। यसमा त स्पष्ट रूपमा लेखिएको छ कि विदेशी नागरिकको हकमा के छ भने विदेशी नियोगबाट नै नेपालको कुनै संस्था, नेपालको कुनै सरकारी कार्यालय होइन, विदेशी विदेशको नियोगबाट नाता प्रमाणित गरेको हुनुपर्नेछ भनेर लेखेको छ। त्यस्तो नाता प्रमाणित भइसकेको अवस्थामा सिफारिस हुनेछ र सिफारिस भइसकेपछि अङ्ग प्रत्यारोपण गर्न सकिनेछ।